मेरो के दाबी हो भने ओशो एक हिप्नोटिक स्टेजमा पुगेका होला तर प्रबुद्ध थिएनन्। ओशो एक गहिरो वक्ता थिए तर तीव्र आत्मशोधन गरेका साधक थिएनन्। उनी वास्तवमा ज्ञान बेच्ने उद्यमी थिए जसले आध्यात्मिकता र यौनको मिश्रण गरेर पश्चिमी चेतनालाई आध्यात्मिक स्वेच्छाचारिताको नाममा आकर्षित गरे। ओशोको सम्भोगदेखि समाधिसम्मको रणनीति यौन तृष्णाबाट ग्रसित युवालाई तान्ने कुशल प्रविधि। ओशोले यस्तो भाषा प्रयोग गरे जसले पश्चिमाका सेक्सुअल रिभोल्युसनमा रमाइरहेका युवालाई छुन सकुन्। हेर, तिमी यौन चाहन्छौ, ठिक छ, तर म त्यसैबाट तिमीलाई समाधितर्फ लैजान्छु। यसरी उनले सम्भोगलाई फलोवर बनाउने साधन बनाए। ओशो भन्छन्, सम्भोगको चरम क्षणमा तिमी शून्यमा पुग्छौ। त्यो एक झलक हो समाधिको। तर यहाँ उनले शून्यता भन्न खोजेको शारीरिक निरोधको क्षणिक मानसिक अवस्था हो, न कि ध्यानको पूर्णताको अवस्था। यो ध्यान होइन, स्नायु प्रणालीको थकानसँग आउने क्षणिक स्टिलनेस मात्र हो। ध्यान, समाधि, ऊर्जा, तन्त्र, ब्रह्म आदि शब्दहरूलाई उदारो प्रयोग गरेर आकर्षक बनाउने कार्य उनले गरे। ओशोको भाषा प्राय यस्तो हुन्थ्यो, सम्भोग गरिरहेको क्षण तिमी ब्रह्मसँग एकाकार भइरहेका हुन्छौ यदि तिमी त्यो क्षणमा पूर्ण लीन भएका छौ भने। यस्तो भाषाले यौन चाहनालाई पवित्रताको लिप्तिमा रूपान्तरण गर्छ जसको उद्देश्य केवल तृष्णालाई वैधता दिने हुन्छ। सेक्सलाई पूर्ण उपयोग गर्ने नीति अन्तर्गत ओशो आश्रम सुरक्षित यौनको क्षेत्र हो भनेर प्रचार गर्न खोज्यो। यौन स्वतन्त्रता होइन, देह प्रदर्शनको माध्यम बन्यो। महिला शरीर, सन्यासिनीहरूको नग्नता, आश्रमको यौन अभ्यास यी सबैले धर्म होइन एटेन्सन इकोनोमी बनायो। उनले महिलालाई उनका धनाढ्य शिष्यका लागि भोगको साधनको रूपमा प्रयोग गरे। ओशोका अनुयायीहरू भन्छन्, हामीलाई ध्यानले आनन्द दियो, तर आनन्द त लुडो खेल्दा पनि वा लुतो खनेदा पनि आउँछ। के त्यसलाई ध्यान भन्ने मिल्छ? त्यसो भन्न मिल्छ? के ध्यान आनन्दको लागि गरिन्छ? यदि ध्यानको उद्देश्य आनन्द हो भने जेबाट आनन्द आउँछ त्यो गरेर बस्दा भइहाल्यो नि। वास्तवमा ध्यानको उद्देश्य आनन्द होइन। जुन कुराले आनन्द दिन्छ त्यसले मोक्षमा पुर्याउँदैन। वास्तवमा ध्यान आनन्द होइन, कष्ट हो, सङ्घर्ष हो। ओशोको ध्यानले तात्कालिक हाई दिन्छ, तर यो शारीरिक थकान र भावनात्मक रिलिजको परिणाम हो, न कि चेतनाको उचाइ। तपाईँले जम्मा ओशोका सबै किताबहरूमध्ये जम्मा 25वटा मात्र किताब पढ्नुभयो भने बाँकी सबै पुस्तकहरू तपाईँले रद्दीका टोकरीमा फाले पनि हुन्छ। तिनैको रिपिटेसन भन्दा बढ्ता त्यहाँ केही पनि पाइँदैन, त्यहाँ नयाँपन केही पनि आउँदैन। केवल शब्दजाल र भाषिक चमक मात्र तपाईँले त्यहाँ देख्नुहुन्छ। ओशोको दर्शनमा मौलिकता होइन, सङ्कलन र सतहीकरणको प्रवृत्ति देखिन्छ। उनले गहिरा विचारहरूलाई सरल र बिक्रीयोग्य बनाए, अर्थात् व्यापारीकरण गर्ने किसिमले उनले पुस्तकहरू तयार गरे जसले बौद्धिक गहिराईलाई हल्का मनोरञ्जनमा परिणत गर्यो। ओशो दर्शन होइन, उनी दर्शन जस्तो देखिने मनोरञ्जन बेच्छन्। ओशो प्राय सबै सङ्गठित धर्महरूलाई गाली गर्छन् र आफ्नो नयाँ सङ्गठन बनाउँछन् र आफूलाई भगवान भन्छन्। यस्तो ढोंगी मान्छे बिरलै पाइन्छ। उनका कथनहरू दर्शनको अन्वेषण होइनन्, युवाहरूको विद्रोही मनोविज्ञानमा खेल्ने चतुराई हुन्। यौन स्वतन्त्रता, समाज विरोधी, परमेश्वरको अस्वीकार सबै कुरा विद्रोह होइनन्, प्रलोभनको रूपमा बिकाइन्छ। अन्ततः यिनले दर्शन होइन, दर्शन जस्तो देखिने मनोरञ्जन मात्र दिन्छन्। जुन मनोरञ्जन सी ग्रेडका हिन्दी फिल्म र उपन्यासमा प्रशस्तै पाइन्छ। उनको शैली नित्से, कृष्णमूर्ति र गुरुजीएफको नक्कल मात्र हो। उनी तिनमा भड्किलो, साहसी र यौनिकपना थपेर दुनियाँलाई थप भ्रमित गर्न भने सफल भए। उनका प्रवचनहरूमा विरोधाभास, उत्तेजना र अराजकता बढी पाइन्छ। वास्तवमा ओशो भनेको जे कृष्णमूर्तिको विद्रूप छाया मात्र हो। यिनमा 70% तिनै कृष्णमूर्तिको प्रभाव देख्न पाइन्छ। अर्थात् म ओशोलाई जे कृष्णमूर्तिको प्रवक्ता भन्दा बढ्ता देख्थे। सेक्सको कुरा गरिरहने गुरुहरू केवल ओशो मात्र होइन। रासपुटिन रसियन साम्राज्यको संवहनकारी धार्मिक पात्र थिए। बेला बेलामा ओशो आफूलाई यिनै रासपुटिनको अवतार समेत भन्थे। यी रासपुटिन यौन सम्बन्धमा डुबेका थिए। सुन्दरी र कुलीन महिलालाई सम्मोहित गरेर सेक्स गर्थे। रुसकी साम्राज्ञीसँग समेत यिनको यौन सम्बन्ध थियो। उनका अनुयायी महिलाहरूसँग
निरन्तर यौन सम्पर्क राख्थे। जसरी एक काका ओशोले आफ्नो आश्रममा खुला सेक्स वर्गी क्लब नै सञ्चालन गराएका थिए। डेभिड बर्ग एक अमेरिकी जसले फ्लटी फिसिङ भन्ने सिद्धान्त बनाए। महिलाको यौन रूप प्रयोग गरेर उनी नयाँ नयाँ अनुयायीहरू ल्याउने गर्थे। यौनलाई धर्मको हिस्सा बनाउन प्रचार गर्थे। मुखले पवित्रताको कुरा गर्थे तर भित्रभित्रै नारीहरूको यौनिक शोषण गर्थे। यसरी गुरुभक्त सम्बन्धलाई शक्ति केन्द्र बनाउने अनि त्यही शक्ति प्रयोग गरेर अनुयायीको चेतना लभ ट्रान्सफर लाने। बुढो, रोगी र असक्षम व्यक्तिले यौनका कुराहरू धेरै गर्छ। यो एक फ्राइडियन कम्पन्सेसन थ्योरी पनि हो। यदि म सेक्स गर्न सक्दिनँ भने म यौनको सिद्धान्त बनाउँछु र यौनको मैदानको राजा हुन्छु। यो असहायता र यौन चरित्रको द्वन्द्व हो। ओशोले यौनको कुरा गरे। एकातर्फ ध्यानको दरबार खोले, अर्कोतर्फ यौनको आकर्षणशाला बने। अहिलेसम्म उनको आश्रम यही लालसा फ्याँकेर ध्यानको नाटक मञ्चन गरेर मानिसलाई ठगिरहेका छन्। उनीहरूले ठग्ने पात्र केही हदसम्म तीव्र यौनिकता भएका बुद्धिमान पुरुष र केही हदसम्म व्यक्तिगत आकर्षणलाई व्यापारिक ध्यान शैलीमा रूपान्तरण गर्ने व्यक्ति हुन्थे। अहिले तिनका चेला पनि यही सूत्र प्रयोग गरेर ठगिरहेका छन्। ओशोले आफ्नो ध्यान विधिको स्रोत विज्ञान भैरव तन्त्र, भगवान शिवले पार्वतीलाई दिएको 112 ध्यान सूत्र भनेर बताएका छन्। तर शिवका ध्यानहरू शुद्ध, सरल, शान्त छन्। सास हेर्नु, मौनमा टिक्नु, मनलाई निरीक्षण गर्नु, त्यसको तुलनामा ओशोको ध्यान शारीरिक उन्माद, मनोवैज्ञानिक विस्फोट र अन्तमा थकानले आइपरेको शान्ति मात्र हो। शारीरिक थकानपछि आउने निष्क्रियता ध्यानको अनुभूति होइन, शरीरको एक्जोस्सन हो। कृष्णमूर्तिको ध्यान शुद्ध रूपमा अवलोकन हो, जहाँ तिमी कुनै पनि कुरामा हस्तक्षेप नगरी पूर्ण चुपचाप आफ्ना विचारहरूको चाल हेर्छौ। न मन्त्र, न विधि, न गुरु, केवल निर्दोष देखाइ। ओशोले चाहिँ नाटकीय विधि दिन्छन्। तिमी एकपल्ट उफ्र, उर्ल, कराऊ, चिच्याऊ, रोऊ, हाँस अनि आफै थाकेर चुप लाग्छौ। त्यो चुप्पी, त्यो मौनता नै ध्यान हो। पहाड चढ, हलो जोत, सम्भोगमा उफ्र वा नाच, थाकेर चुप त लाग्छौ नै, त्यही ध्यान हो। ओशो भन्छ, कति बजारू लाग्छ सुन्न, तर त्यो शान्ति होइन, शारीरिक थकानबाट उत्पन्न हुने निष्क्रियता मात्र। आधुनिक ओशो आश्रममा पनि ध्यानको बजारीकरण गरिएको छ। गल्ली गल्लीमा मोक्ष र निर्वाण बेचिरहेका छन् ओशोका सन्यासीहरू। हिजो एउटा ठग थिए, आज गल्ली गल्लीमा ओशोको नाममा ठगी ध्यान केन्द्रहरू चलेका छन्। आज ओशोको आश्रमहरूमा ध्यान गर्नु पूर्व महँगो कोर्स शुल्क तिर्नुपर्छ। ध्यानका लागि ड्रेस कोड, म्युजिक सिस्टम, डान्सिङ ट्रेनर, ध्यानको आत्मा होइन, ध्यानको सेटअप बेचिन्छ। यो सब ध्यान होइन, स्पिरिचुअल थिएटर हो। ब्रह्म खेतीको नाममा लालसाहरूलाई ढोङधारी ध्यानको चोला पहिराइन्छ। यस्ता आश्रमहरूमा ओशोको ध्यान नभएर विरुद्धताको प्रदर्शन हो। ओशोको ध्यानको शान्ति सानो बच्चा थकाएर सुताएको जस्तो शान्ति हो। भगवानको सेक्स र आध्यात्मिकताको व्यापारीकरण। ओशो एक चतुर व्यापारी। आजको भिडियोको टपिक्स ओशो। पुरा भिडियोमा म ओशोको एक बौद्धिक आलोचना गर्नेछु। ओशो भक्तहरूलाई यो उति साह्रो मन नपर्न सक्छ। बौद्धिक बहसमा आउन निमन्त्रणा छ। तपाईहरूले प्रश्न बन्द गरेर ओशोलाई एक सुरक्षा कवच बनाउनु भएकाले म अघि सर्नु परेको हो। मेरो प्रश्नले तपाईको आस्था र विश्वासमा च्वास घोच्नेछ। ओशो, जसलाई रजनीश, भगवान श्री रजनीश र अन्ततः ओशो भनियो, एक यस्तो व्यक्तित्व हुन् जसले 20औं शताब्दीको आध्यात्मिक परिदृश्यमा ठूलो तरङ्ग ल्याए। उनले ध्यान, यौन, स्वतन्त्रता र विद्रोहको कुरा गरेर विश्वभर लाखौं अनुयायी बनाए। उनको दर्शनले परम्परागत धर्म, सामाजिक नैतिकता, सांस्कृतिक रूढिहरूलाई चुनौती दियो। तर उनको यो दर्शन के हो? यो साँच्चै बौद्धिक क्रान्ति थियो वा यो एक केवल चतुर संवहन र व्यापारिक रणनीति थियो? ओशो एक एक्जिस्टेन्शियल रिबेल जस्तो लाग्छ, तर उनको लक्ष्य व्यक्तिलाई स्वतन्त्र बनाउने भन्दा पनि आकर्षित गरेर नयाँ पिजरमा थुन्ने षड्यन्त्र मात्र देखिन्छ।
ओशोका अनुयायीहरूलाई हेऱ्यो भने आज नयाँ कर्मकाण्डी दासभन्दा बढ्ता थप केही लाग्दैन। यिनीहरू नयाँ पिंजडामा बसेर सुगा रटाइ गर्छन्। यिनीहरूलाई ओशो महान दार्शनिक लाग्छ किनकि यिनीहरूले अरूहरूका दर्शन बुझेकै हुँदैनन् र धेरैले त ओशो बाहेक अरूलाई पढेका पनि हुँदैनन्। ओशो दर्शन होइन, उनी दर्शन जस्तो देखिने मनोरञ्जन बेच्छन्। ओशो प्राय सबै सङ्गठित धर्महरूलाई गाली गर्छन् र आफ्नो नयाँ सङ्गठन बनाउँछन् र आफूलाई भगवान भन्छन्। यस्तो ढोंगी मान्छे बिरलै पाइन्छ। उनका कथनहरू दर्शनको अन्वेषण होइनन्, युवाहरूको विद्रोही मनोविज्ञानमा खेल्ने चतुराई हुन्। यौन स्वतन्त्रता, समाज विरोधी, परमेश्वरको अस्वीकार सबै कुरा विद्रोह होइनन्, प्रलोभनको रूपमा बिकाइन्छ। अन्ततः यिनले दर्शन होइन, दर्शन जस्तो देखिने मनोरञ्जन मात्र दिन्छन्। जुन मनोरञ्जन सी ग्रेडका हिन्दी फिल्म र उपन्यासमा प्रशस्तै पाइन्छ। उनको शैली नित्से, कृष्णमूर्ति र गुरुजीएफको नक्कल मात्र हो। उनी तिनमा भड्किलो, साहसी र यौनिकपना थपेर दुनियाँलाई थप भ्रमित गर्न भने सफल भए। उनका प्रवचनहरूमा विरोधाभास, उत्तेजना र अराजकता बढी पाइन्छ। वास्तवमा ओशो भनेको जे कृष्णमूर्तिको विद्रूप छाया मात्र हो। यिनमा 70% तिनै कृष्णमूर्तिको प्रभाव देख्न पाइन्छ। अर्थात् म ओशोलाई जे कृष्णमूर्तिको प्रवक्ता भन्दा बढ्ता देख्थे। कृष्णमूर्ति विश्व नागरिकको कन्सेप्ट दिन्छन्, ओशो त्यही दोहोर्याउँछन्। कृष्णमूर्ति सबै सङ्गठित धर्म, राजनीतिक पार्टी र विचारधारा मान्छेको स्वतन्त्रताको बाधक हुन् भन्छन्। आफूले नेतृत्व गरिरहेको विश्वविख्यात सङ्गठन थियोसोफिकल सोसाइटीको कृष्णमूर्तिलाई विश्वगुरु बनाउने भनिएको द अर्डर अफ द स्टार नामक विश्वविख्यात सङ्गठन, जसको उनी प्रमुख थिए, निदरल्यान्डको ओमेन भन्ने स्थानमा आयोजित स्टार क्याम्पमा हजारौं अनुयायीहरूको उपस्थितिमा सार्वजनिक रूपमा सङ्गठन विघटनको घोषणा गरे। ओशो कृष्णमूर्तिकै भाषा त बोल्छन्, तर अमेरिकी सरकारले ओरेगन कम्युन भत्काइदिँदा डिप्रेसनमा जान्छन् र फेरि सङ्गठन रूपी अर्को पिजडा बनाएर ठगी धन्दा त्यसरी नै सुचारू गर्छन्। ओशोलाई किन यति विघ्न कृष्णमूर्तिको प्रभाव परेको थियो भनेर मैले धेरै अनुसन्धानपछि के थाहा पाएँ भने यिनी सुरुमा कृष्णमूर्ति इन्डियामा रहँदा उनको प्रवचन सुन्न जाँदा रहेछन्। ओशो कृष्णमूर्तिको फलोअर यानी शिष्य थिए। जुन कुरा ओशोले त लुकाए, तर सार्वजनिक रूपमा आफ्नो वार्तामा कसैको पनि नाम उच्चारण नगर्ने कृष्णमूर्तिले यो रहस्य आफूले खुलाएका थिए। आज पनि तपाईँ ओशोको कुनै आश्रमका पुस्तकालयमा जानुभयो भने अरूहरूको पुस्तकहरू पाइन्छन्, तर त्यहाँ तपाईँले कृष्णमूर्तिका कुनै पनि पुस्तक पाउनुहुन्न, किनकि ओशोले गरेको नक्कल उनका शिष्यले थाहा नपाउन् भनेर उनीहरूलाई कृष्णमूर्तिको पुस्तक पढ्न दिइँदैन र कुनै पनि आश्रममा उनका पुस्तकहरू हुँदा पनि हुँदैन। ओशोले 1 लाख पुस्तक पढेको डिङ हकाए। ओशोले स्वयं दावी गरेका थिए कि उनले 1 लाख भन्दा बढी पुस्तकहरू पढेका छन्। यो दावी उनी बारम्बार विभिन्न सन्दर्भहरूमा दोहोर्याउँछन् पनि। के ओशोले साँच्चै 1 लाख पुस्तकहरू पढ्यो होला नि त? तपाईलाई विश्वास लाग्छ? व्यावहारिक रूपले यो कति सम्भव छ? उनी अवश्य बौद्धिक थिए, हजारौं किताब पढेका पनि होला। उनका स्रोतहरू, उनका उद्धरणहरू र उनले प्रस्तुत गर्ने गरेका प्रस्तुतिहरू र ज्ञानको विस्तारबाट यो बुझिन्छ पनि। तर 1 लाख पुस्तक पढेको डिङ हकाई के साँच्चै थियो त? अथवा यो एउटा प्रभावको रणनीति थियो? वास्तवमा यो प्रभावको रणनीति थियो, प्रभाव पार्ने रणनीति थियो, सत्यको कुनै दावी होइन। प्रभुत्वको नाटकीय निर्माण भन्नुपर्छ यसलाई। यसलाई आशय अनुसार मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यदि तिमी सत्य खोज्दैछौ भने संख्याभन्दा विचारको प्रामाणिकता महत्त्वपूर्ण हुन जान्छ। अब प्रश्न गरौँ कि एकजनाले पुरा जीवनमा त्यति धेरै बुक्स अर्थात् 1 लाख बुक पढ्न सम्भव छ? मानव उनले 15 वर्षको उमेरदेखि 50 वर्षको उमेरसम्म 35 वर्ष लगातार निरन्तर पढेका हुन्। अब गणित गरौँ। उनले 35 वर्ष इन्टु 365 दिन इजिकल टु 12,775 दिन हुन्छ। यदि उनले 1 लाख किताबहरू पढेका हुन् भने 1 लाख पुस्तक डिभाइड 12,775 दिन
7.8 पुस्तक प्रतिदिन पढ्नुपर्ने हुन्छ। यानी उनी दैनिक औसत 7-8 पुस्तक पढ्थे भनेर मान्नुपर्ने हुन्छ। अब तपाईँ कल्पना गर्नुहोस्, यो शारीरिक र मानसिक दृष्टिले अत्यन्त असम्भव देखिन्छ कि देखिँदैन? विशेषतः यदि ती किताबहरू सबै गहिरा दार्शनिक, धार्मिक, साहित्यिक र मनोवैज्ञानिक अर्थात् अति महत्त्वपूर्ण किताबहरू छन् भने त त्यो झनै अपत्यारिलो कुरा लाग्छ। कि तपाईँ विश्वास गर्नुहुन्छ कुनै मान्छेले दिनमा 8वटा पुस्तक पढ्न सक्छ? मैले 1 लाख पुस्तकहरू पढेको छु भन्ने मान्छेको लेखनी हेरौँ अब एकपटक। ओशोका 20 देखि 25वटा पुस्तकहरू उठाउनुहोस् र पढ्नुहोस्। उनको बाँकी सबै पुस्तकहरू तपाईँले रद्दीको टोकरीमा फाले हुन्छ। सबै उस्तै लाग्छ। उनको वार्तामा उही रिपिटेसन पाइन्छ। सानोमा मलाई मनोरञ्जनका पुस्तकहरू पढ्न अत्यन्त रुचि थियो। त्यो समयमा मैले उनका बजारमा उपलब्ध प्राय बुक्स मैले पढेँ त्यो बेला। ओशोका हजारौं पुस्तकहरू टेप लिप्यान्तरणको आधारमा छपाइएको छ, बनेका छन्। ती 25-30वटा पुस्तकहरूमा आधारभूत विचारहरू बारम्बार पुनरावृत्ति हुन्छ। तिनै 25वटामा पनि धेरै कुराहरू दोहोरिरहेको हुन्छ। यदि ती मध्ये केही आधारभूत पुस्तकहरू पढियो भने अर्थात् तपाईँले जम्मा ओशोका सबै किताबहरू मध्ये जम्मा 25वटा मात्र किताब पढ्नुभयो भने बाँकी सबै पुस्तकहरू तपाईँले रद्दीका टोकरीमा फाले पनि हुन्छ। तिनैको रिपिटेसन भन्दा बढ्ता त्यहाँ केही पनि पाइँदैन। त्यहाँ नयाँपन केही पनि आउँदैन। केवल शब्दजाल र भाषिक चमक मात्र तपाईँले त्यहाँ देख्नुहुन्छ। ओशोको दर्शनमा मौलिकता होइन, संकलन र सतहीकरणको प्रवृत्ति देखिन्छ। उनले गहिरा विचारहरूलाई सरल र बिक्रीयोग्य बनाए, अर्थात् व्यापारीकरण गर्ने किसिमले उनले पुस्तकहरू तयार गरे, जसले बौद्धिक गहिराईलाई हल्का मनोरञ्जनमा परिणत गर्यो। ओशोका हजारौं पुस्तक भनिए पनि यो पुस्तक होइन, यो बजार उत्पादन हो। एक खालको बौद्धिक उपभोगका वस्तुहरू जुन बिक्रीयोग्य चाखिलो भाषामा रङ्ग्याइन्छ। यो गहिरो दर्शन नभएर ग्लोसी भाषा प्लस सेक्स, विद्रोह, प्रेमको मिसावट हो। ओशो नयाँ विचारका स्रष्टा होइन, उनी केवल अरूको भनाइ पुनः शब्दजालमा पस्कने कम्पाइलर हो। ओशोले आफ्नो प्रवचनमा बारम्बार बौद्ध, सुजुकी, उपनिषद, कृष्णमूर्ति, गीता, ताओ र सुफी विचारधाराहरूका पाठ्यांश टिपेर त्यसलाई नयाँ भाषा शैलीमा बोलेका छन्। तर गम्भीर सैद्धान्तिक प्रणाली, फिलोसोफिकल सिस्टम भने कहिल्यै निर्माण गर्न सकेको देखिँदैन। ओशोले कृष्णमूर्तिले बोले साक्षी बन, ओशोले भने साक्षी बन्नु नपर्ने गरी तिमीले बिर्सनु नै ध्यान हो। यही कौशलता युक्त विकृति हो ओशोको शैली, जहाँ उनले मौलिक दर्शनको नाममा चमत्कारिकता बेच्ने गर्छन् तर त्यहाँ दार्शनिक गहिराई हुँदैन। त्यसो भए ओशोले के का लागि यसरी 1 लाख बुक्स पढेको दाबी गरे? त्यसको उद्देश्य के थियो? ओशोको शैली हेर्दा के स्पष्ट हुन्छ भने उनी आफूलाई बौद्धिक स्तरमा असाधारण देखाउन चाहन्थे, ताकि बौद्धिक वर्ग एकाडेमिक, फिलोसोफिकल, स्पिरिचुअल सर्कलमा आफूलाई तिमीहरूभन्दा म धेरै माथि छु भन्ने देखाउन सकुन्, प्रमाणित गर्न सकुन्। उनी आफ्नो बौद्धिकताको डिङ हकाई दुनियाँमा त्यसले मानिसहरूलाई प्रभाव पार्न चाहन्थे। उनले यो दाबी 2 उद्देश्यका लागि गरे। पहिलो, बौद्धिक प्रभुत्व स्थापित गर्नको लागि, अनि त्यस प्रभुत्वलाई अस्वीकृत गर्दै तर्कको अन्त्यमा मौन र ध्यान मात्र बाँच्छ भन्ने सन्देश दिए। यो उनको अनुयायीहरूलाई प्रभावित पार्ने नाटकीय प्रविधि थियो। धेरैजसो गुरुहरूसँग अद्भुत शक्तिका कथाहरू हुने गर्छन्। कसैले मुखबाट शिवलिङ्ग निकाल्छन् त कोही पानीमा हिँड्ने डिङ हाँक्छन्। ओशोले त्यसलाई अद्भुत बौद्धिकतामा रूपान्तरण गरे। ओशो एउटा कुशल लेखक वा स्रष्टा नभएर एक कुशल कम्पाइलर, नक्कलजी थिए। ओशोको दर्शन मौलिकता नभएर सङ्कलन हो। ओशोका प्रवचनहरूमा बुद्ध, उपनिषद, ताओ, सुफीवाद, जैन तन्त्र र जे कृष्णमूर्तिको दर्शनको मिश्रण पाइन्छ। उनले यी सबैलाई आफ्नो मधुर, आकर्षक र विद्रोही भाषामा पुनः प्याकेजिङ गरेर प्रस्तुत गरे। तर के उनले साँच्चै नयाँ दर्शनको सिर्जना गरे वा उनले केवल अरूको विचारलाई एक आकर्षक पप आध्यात्मिकताको रूपमा बेचे? ओशोले बौद्ध धर्मको शून्यता, उपनिषदको अहम ब्रह्मास्मि र कृष्णमूर्तिको सत्य पथविहीन छ
जस्ता विचारधाराहरूलाई उधारोमा लिए, तर उनले यो विचारधाराहरूलाई कुनै गहिरो सैद्धान्तिक प्रणालीमा रूपान्तरण गरेन। तिनलाई एक बौद्धिक मनोरञ्जनको रूपमा प्रस्तुत गरे। ओशोको ध्यान पद्धति आनन्दको बिक्री वा चेतनाको जाल। ओशो भन्थे, म मेरो जीवनमा सयौंलाई इन्लाइटेनमेन्ट दिन्छु, बुद्धले भन्दा बढी प्रबुद्ध व्यक्ति म दिन्छु। तर यथार्थ के छ? ओशोको जीवनकालमा एकजना पनि विश्वमान्य प्रबुद्ध अनुयायी जन्मिएन। उनले आफैले बनाएको मोक्ष उद्योगको उत्पादन शून्य रह्यो। जो आफै इन्लाइटेनमेन्ट भएको छैन उसले अरूलाई के दिन्छ? क लेख्न नजान्नेले अर्कालाई क लेख्न कसरी सिकाउला? यो विचारणीय कुरा छ। ओशोको पनि यही हाल हो। कुनै दिव्य पुरुषले अर्कालाई बुद्धत्व प्रदान गर्न सक्ने भए कृष्ण अर्जुनलाई गीता भनेर बस्दैनथे, सिधै बुद्धत्व प्रदान गर्थे। एउटा इन्लाइटेड गुरुले के यति पनि बुझेको हुँदैन? इन्लाइटेनमेन्ट एउटा व्यक्तिगत अनुभूति हो, यो गुरुले प्रदान गर्ने कुरै होइन। यदि ओशो स्वयं प्रबुद्ध थिए भने किन त्यो अनुभूति कुनै अनुयायीमा पनि पुनः सञ्चारित हुन सक्ने कुरा गरेर भ्रम छरे? यो विचारणीय छ, किनकि ओशो आफै इन्लाइटेनमेन्ट प्राप्त गुरु थिएन, उनी प्रबुद्ध थिएनन्। त्यसैले यो स्पष्ट हुन्छ उनको मोक्षको बाचा भनेको अनुयायी ठग्ने उपाय मात्र थियो। ओशोको डाइनामिक मेडिटेसन ध्यानकी नाटकीयता। ओशोको डाइनामिक मेडिटेसन उनको सबैभन्दा चर्चित योगदान मध्ये एक हो। यो पद्धतिमा तीव्र शारीरिक गतिविधि कराउने नृत्य र अन्त्यमा मौनताको अभ्यास समावेश छ। तर के यो ध्यान हो वा यो केवल एक मनोवैज्ञानिक थकानको नाटकीय मनोरञ्जन हो? परम्परागत ध्यान जस्तो विपश्यना योग वा जेनमा चेतनाको निरीक्षण शान्त अवलोकन हुन्छ, तर ओशोको ध्यानमा शारीरिक र भावनात्मक उत्तेजनालाई प्राथमिकता दिइन्छ। यो एक प्रकारको क्याथार्सिस हो जसले तात्कालिक आनन्द त दिन्छ तर दीर्घकालीन चेतनाको विकास गर्दैन। ओशोका अनुयायीहरू भन्छन्, हामीलाई ध्यानले आनन्द दियो, तर आनन्द त लुडो खेल्दा पनि वा लुतो खनेदा पनि आउँछ। के त्यसलाई ध्यान भन्ने मिल्छ? त्यसो भन्न मिल्छ? के ध्यान आनन्दको लागि गरिन्छ? यदि ध्यानको उद्देश्य आनन्द हो भने जेबाट आनन्द आउँछ त्यो गरेर बस्दा भइहाल्यो नि। वास्तवमा ध्यानको उद्देश्य आनन्द होइन। जुन कुराले आनन्द दिन्छ त्यसले मोक्षमा पुर्याउँदैन। वास्तवमा ध्यान आनन्द होइन, कष्ट हो, सङ्घर्ष हो। ओशोको ध्यानले तात्कालिक हाई दिन्छ, तर यो शारीरिक थकान र भावनात्मक रिलिजको परिणाम हो, न कि चेतनाको उचाइ। ओशोले आविष्कार गरेको भनिएको डाइनामिक मेडिटेसन 5 चरणहरूमा बाँडिन्छ। 10 मिनट पागलपनको सास फेरेर चिच्याउने, छटपटाउने, 10 मिनट पूर्ण रूपमा स्वतन्त्र रूपमा बेकाबु नाच्ने कराउने, 10 मिनट हु हु भन्ने मन्त्र चिच्याउने र 15 मिनट एक्कासी रोकिएर शान्त बस्ने, फ्रिज हुने, 15 मिनट नाच्दै गाउँदै सेलिब्रेसन अभ्यास। एक प्रकारको क्याथोटिक थेरापी, इमोसनल डिस्चार्ज हो जसले दमन गरिएको भावना वा तनावलाई बाहिर फाल्ने मौका दिन्छ। तर ध्यान भनेको भावनाको विस्फोट होइन, भावनाको सूक्ष्म अवलोकन हो। ध्यानमा नाटकीय सन्तुलन होइन, निर्दोष निगरानी हुन्छ। ओशोले आफ्नो ध्यान विधिको स्रोत विज्ञान भैरव तन्त्र, भगवान शिवले पार्वतीलाई दिएको 112 ध्यान सूत्र भनेर बताएका छन्। तर शिवका ध्यानहरू शुद्ध, सरल, शान्त छन्। सास हेर्नु, मौनमा टिक्नु, मनलाई निरीक्षण गर्नु, त्यसको तुलनामा ओशोको ध्यान शारीरिक उन्माद, मनोवैज्ञानिक विस्फोट र अन्तमा थकानले आइपरेको शान्ति मात्र हो। शारीरिक थकानपछि आउने निष्क्रियता ध्यानको अनुभूति होइन, शरीरको एक्जोस्सन हो। कृष्णमूर्तिको ध्यान शुद्ध रूपमा अवलोकन हो, जहाँ तिमी कुनै पनि कुरामा हस्तक्षेप नगरी पूर्ण चुपचाप आफ्ना विचारहरूको चाल हेर्छौ। न मन्त्र, न विधि, न गुरु, केवल निर्दोष देखाइ। ओशोले चाहिँ नाटकीय विधि दिन्छन्। तिमी एकपल्ट उफ्र, उर्ल, कराऊ, चिच्याऊ, रोऊ, हाँस अनि आफै थाकेर चुप लाग्छौ। त्यो चुप्पी, त्यो मौनता नै ध्यान हो। पहाड चढ, हलो जोत, सम्भोगमा उफ्र वा नाच, थाकेर चुप त लाग्छौ नै, त्यही ध्यान हो। ओशो भन्छ, कति बजारु लाग्छ सुन्न, तर त्यो शान्ति होइन, शारीरिक थकानबाट उत्पन्न हुने निष्क्रियता मात्र। आधुनिक ओशो आश्रममा पनि ध्यानको
बजारीकरण गरिएको छ। गल्ली गल्लीमा मोक्ष र निर्वाण बेचिरहेका छन् ओशोका सन्यासीहरू। हिजो एउटा ठग थिए, आज गल्ली गल्लीमा ओशोको नाममा ठगी ध्यान केन्द्रहरू चलेका छन्। आज ओशोको आश्रमहरूमा ध्यान गर्नु पूर्व महँगो कोर्स शुल्क तिर्नुपर्छ। ध्यानका लागि ड्रेस कोड, म्युजिक सिस्टम, डान्सिङ ट्रेनर, ध्यानको आत्मा होइन, ध्यानको सेटअप बेचिन्छ। यो सब ध्यान होइन, स्पिरिचुअल थिएटर हो। ब्रह्म खेतीको नाममा लालसाहरूलाई ढोङधारी ध्यानको चोला पहिराइन्छ। यस्ता आश्रमहरूमा ओशोको ध्यान नभएर विरुद्धताको प्रदर्शन हो। ओशोको ध्यानको शान्ति सानो बच्चा थकाएर सुताएको जस्तो शान्ति हो। ओशोको ध्यान विधिमा व्यक्तिलाई तीव्र यौनिक संवेगात्मक र नाटकीय विद्रोहबाट थकानमा पुर्याइन्छ। त्यसपछि आइपर्ने मौनतालाई समाधि भनिन्छ। तर के ध्यानको परम अवस्था यस्तै हो? वास्तविक ध्यान भनेको न उफ्रने हो, न त चिच्याउने हो, न त थाकेर चुप लाग्ने नै हो। ध्यान भनेको वस्तुको उत्पत्ति र समाप्तिको निरपेक्ष साक्षी हुनु हो। वास्तवमा ओशोले ध्यान होइन, ध्यानको स्वाङ देखाए। बिक्रीको लागि बाजार बनाए र आजको संसारमा त्यो सस्तो तात्कालिक स्पिरिचुअल हाई बन्न पुग्यो। जुन देशमा भगवान शिव, भगवान बुद्ध र गुरु गोरखले स्वयं ध्यान सिकाउनु भएको छ, त्यो देशलाई ओशोको थिएटरको के काम? ओशोको यौन दर्शन सम्भोग र समाधिको बीचको भिन्नता, स्वतन्त्रता वा सम्मोहन के हो? ओशोले यौनलाई दमनको सट्टा स्वीकार गर्नुपर्ने कुरा गरे। उनको पुस्तक फ्रम सेक्स टु सुपर कन्सियसनेसमा यौनलाई ध्यानको पहिलो सिडीको रूपमा प्रस्तुत गरिएको छ। तर यो दर्शन के साँच्चै मुक्तिको बाटो हो वा यो केवल भावनात्मक र यौनिक आकर्षणको जाल हो? सम्भोग भनेको शरीरको तृष्णा र रासायनिक सक्रियताको चरम अवस्था हो, जुन समय सापेक्ष, सीमित र दोहोरिने हुन्छ। समाधि भनेको आत्मा परमात्मा बीचको एकत्व, जहाँ न त इन्द्रियगत सुख बाँच्छ, न त मनको द्वन्द्व बाँच्छ, न त स्वार्थ नै बाँच्छ। त्यो पूर्णतया निरपेक्ष अनुभूति हो। सुख दुःखको पार, न आनन्द न त कष्ट। उपनिषद र योग शास्त्रहरूमा समाधिको अवस्थालाई सुख दुःख बाहिरको राग द्वेष मुक्त शून्यपूर्ण एकसाथ भएको अनुभव भनी वर्णन गरिएको छ। ओशोले समाधिलाई सेक्सको भन्दा हजारौं गुणा आनन्दको अवस्था भनेका छन्। यसको मतलब के हो भने ओशोलाई समाधि नै थाहा छैन। जसमा सुख छ त्यो समाधि होइन, त्यो केवल सुख हो। अर्थात् ओशो आफै सम्बुद्ध थिएनन्, उनलाई समाधि भनेको के हो पनि थाहा थिएन। उनलाई केवल सेल्फ हिप्नोसिसको अवस्था मात्र ज्ञान थियो, जसलाई भ्रमवश उनी समाधि ठान्थे। ओशोको सम्भोगदेखि समाधिसम्मको रणनीति यौन तृष्णाबाट ग्रसित युवालाई तान्ने कुशल प्रविधि। ओशोले यस्तो भाषा प्रयोग गरे जसले पश्चिमाका सेक्सुअल रिभोल्युसनमा रमाइरहेका युवालाई छुन सकुन्। हेर, तिमी यौन चाहन्छौ, ठिक छ, तर म त्यसैबाट तिमीलाई समाधितर्फ लैजान्छु। यसरी उनले सम्भोगलाई फलोवर बनाउने साधन बनाए। ओशो भन्छन्, सम्भोगको चरम क्षणमा तिमी शून्यमा पुग्छौ। त्यो एक झलक हो समाधिको। तर यहाँ उनले शून्यता भन्न खोजेको शारीरिक निरोधको क्षणिक मानसिक अवस्था हो, न कि ध्यानको पूर्णताको अवस्था। यो ध्यान होइन, स्नायु प्रणालीको थकानसँग आउने क्षणिक स्टिलनेस मात्र हो। ध्यान, समाधि, ऊर्जा, तन्त्र, ब्रह्म आदि शब्दहरूलाई उदारो प्रयोग गरेर आकर्षक बनाउने कार्य उनले गरे। ओशोको भाषा प्राय यस्तो हुन्थ्यो, सम्भोग गरिरहेको क्षण तिमी ब्रह्मसँग एकाकार भइरहेका हुन्छौ, यदि तिमी त्यो क्षणमा पूर्ण लीन भएका छौ भने। यस्तो भाषाले यौन चाहनालाई पवित्रताको लिप्तिमा रूपान्तरण गर्छ, जसको उद्देश्य केवल तृष्णालाई वैधता दिने हुन्छ। सेक्सलाई पूर्ण उपयोग गर्ने नीति अन्तर्गत ओशो आश्रम सुरक्षित यौनको क्षेत्र हो भनेर प्रचार गर्न खोज्यो। यौन स्वतन्त्रता होइन, देह प्रदर्शनको माध्यम बन्यो। महिला शरीर, सन्यासिनीहरूको नग्नता, आश्रमको यौन अभ्यास, यी सबैले धर्म होइन, एटेन्सन इकोनोमी बनायो। उनले महिलालाई उनका धनाढ्य शिष्यका लागि भोगको साधनको रूपमा प्रयोग गरे। यौनको आध्यात्मिकरण र व्यापारको रणनीति। ओशो एक वैश्य थिए, एक व्यापारी परिवारका।
ओशोले एकपटक शिष्यलाई ग्राहक समेत भनेका थिए, संसारमा सबैभन्दा बढी बिक्री हुने केही कुराहरू छ भने त्यो सेक्स हो। यो सबैलाई थाहा छ। हिजो पनि र आज पनि सेक्स नै बिक्री हुन्छ। ओशो जस्तो चतुर व्यापारीले यो नबुझ्ने कुरै थिएन। ओशोले यौनलाई तान्त्रिक साधनको रूपमा प्रस्तुत गरे, तर परम्परागत तन्त्रमा यौन एक कठोर अनुशासित प्रक्रिया रहेको छ, जसको इन्द्रिय संयम र चेतनाको रूपान्तरण केन्द्रमा हुन्छ। ओशोको दृष्टिकोणमा भने यौनलाई स्वेच्छाचारिता र उत्तेजनाको साधन बनाइयो। यो यिनले भनेको पहिलो पनि थिएन। यौनको वर्जना जरुरी होइन, यो ऊर्जाको स्रोत हो भन्ने तान्त्रिक साधना पूर्वीय दर्शनमा पहिल्यै थियो र अहिले पनि छ। ओशोको सेक्स वार्ताको मनोविज्ञानको बाटो। ओशोले बारम्बार भने सेक्सबाट ध्यानतर्फ जाने बाटो छ, तर त्यसको लागि स्वीकारोक्ति आवश्यकता छ। यहाँनिर प्रश्न उठ्छ। प्रश्न के हो भने ओशोले यौनलाई आध्यात्मिक रूपान्तरणको उपकरण बनाए कि यौनलाई व्यापार, पुस्तक बेच्नेदेखि दान लिने सांसारिक आकर्षणको हतियार बनाउने प्रयास गरे? यो बुझ्न जरुरी छ। जब कुनै व्यक्ति लगातार सेक्सको कुरा गर्छ, विशेषतः असम्बन्धित सन्दर्भमा पनि, त्यो दुई किसिमको कारणले हुन सक्छ। पहिलो, अत्यधिक दमन, मानसिक क्षतिपूर्ति स्वरूप यौन प्रवचन दिन थाल्छ उसले। अत्यधिक अभ्यास, यौन प्रवृत्तिमा तल्लीनता र प्रचारको इच्छाले गरिन्छ। ओशो दोस्रो प्रकारका देखिन्छन्। उनले खुला यौन अनुभवलाई ध्यानको सिँढी बनाउने प्रयास गरे, तर त्यो प्रयास कहीँ न कहीँ यौनिकता र आध्यात्मिकताको मिश्रण गरेर अनुयायीहरूलाई सम्मोहित गर्ने सम्ममा सीमित देखिन्छ। सेक्सको कुरा गरिरहने गुरुहरू केवल ओशो मात्र होइन। रासपुटिन रसियन साम्राज्यको सम्मोहनकारी धार्मिक पात्र थिए। बेला बेलामा ओशो आफूलाई यिनी रासपुटिनको अवतार समेत भन्थे। यी रासपुटिन यौन सम्बन्धमा डुबेका थिए। सुन्दरी र कुलीन महिलालाई सम्मोहित गरेर सेक्स गर्थे। रुसकी साम्राज्ञीसँग समेत यिनको यौन सम्बन्ध थियो। उनका अनुयायी महिलाहरूसँग निरन्तर यौन सम्पर्क राख्थे। जसरी एक काका ओशोले आफ्नो आश्रममा खुला सेक्स वर्गी क्लब नै सञ्चालन गराएका थिए। डेभिड वर्ग एक अमेरिकी जसले फ्लटी फिसिङ भन्ने सिद्धान्त बनाए। महिलाको यौन रूप प्रयोग गरेर उनी नयाँ नयाँ अनुयायीहरू ल्याउने गर्थे। यौनलाई धर्मको हिस्सा बनाउन प्रचार गर्थे। मुखले पवित्रताको कुरा गर्थे, तर भित्रभित्रै नारीहरूको यौनिक शोषण गर्थे। यसरी गुरुभक्त सम्बन्धलाई शक्ति केन्द्र बनाउने अनि त्यही शक्ति प्रयोग गरेर अनुयायीको चेतना लभ ट्रान्समा लाने। बुढो, रोगी र असक्षम व्यक्तिले यौनका कुराहरू धेरै गर्छ। यो एक फ्राइडियन कम्पनसेसन थ्योरी पनि हो। यदि म सेक्स गर्न सक्दिनँ भने म यौनको सिद्धान्त बनाउँछु र यौनको मैदानको राजा हुन्छु। यो असहायता र यौन चरित्रको द्वन्द्व हो। ओशोले यौनको कुरा गरे, एकातर्फ ध्यानको दरबार खोले, अर्कोतर्फ यौनको आकर्षणशाला पनि। अहिलेसम्म उनको आश्रम यही लालसा फ्याँकेर ध्यानको नाटक मञ्चन गरेर मानिसलाई ठगिरहेका छन्। उनीहरूले ठग्ने पात्र केही हदसम्म तीव्र यौनिकता भएका बुद्धिमान पुरुष र केही हदसम्म व्यक्तिगत आकर्षणलाई व्यापारिक ध्यान शैलीमा रूपान्तरण गर्ने व्यक्ति हुन्थे। अहिले तिनका चेला पनि यही सूत्र प्रयोग गरेर ठगिरहेका छन्। यस्ता ठगिएकाहरू भविष्यमा आफू पनि आश्रम खोलेर ठगीको सपना देख्ने नवठगहरू अहिले विभिन्न आश्रम रूपी दोकान चलाइरहेका छन् र चराहरू पिंजरातिर पर्ने कार्य पनि बढेको नै देखिन्छ। ओशोको यौन प्रवचन न त पूर्ण ध्यान थियो न त पूर्ण विकृति। यो थियो प्यास र ध्यानको सन्तुलन गुमाएको एक हिप्नोटिक शैली। ओशोले आफ्ना अनुयायी विशेषतः महिलाहरूलाई तिमी मसँग अघिल्लो जन्ममा प्रेमी थियौ जस्तो कुरा गरेर भावनात्मक यौनिक रूपमा आकर्षित गरे। यो एक प्रकारको हिप्नोटिक सिडक्सन हो जसले व्यक्तिको विवेकलाई कमजोर बनाउँछ र गुरुप्रति निर्भरता बढाउँछ। मेरो के दाबी हो भने ओशो एक हिप्नोटिक स्टेजमा पुगेका होला तर प्रबुद्ध थिएनन्। ओशो एक गहिरो वक्ता थिए तर तीव्र आत्मशोधन गरेका साधक थिएन। उनी वास्तवमा ज्ञान बेच्ने उद्यमी थिए जसले आध्यात्मिकता र यौनको मिश्रण गरेर पश्चिमी चेतनालाई आध्यात्मिक स्वेच्छाचारिताको नाममा आकर्षित गरे। ओशोको प्रवचनहरूको शुद्धता कबीर, बौद्ध, मीरा, ताओ आदि विषयहरूमा प्रशंसनीय छ, तर उनी त्यो शिक्षाको जीवित इम्बोडिमेन्ट थिएन।
ओशोको यौन दर्शनले स्वतन्त्रता भन्दा पनि यौनिक लोभ र गुरु शिष्य सम्बन्धको शक्ति संरचनालाई बलियो बनायो। उनको आश्रममा यौन स्वतन्त्रताको नाममा भएको अभ्यासले धेरैलाई भावनात्मक र मनोवैज्ञानिक शोषणको शिकार बनायो। ओशोको पुनर्जन्म र प्रेमिका कथाहरू सम्बोधनको तरिका रोचक थियो। तिमी अघिल्लो जन्ममा मेरो प्रेमी थियौ, त्यसैले यसरी तिमी म प्रति खिचिएकी हौ भनेर उनी शिष्यहरूलाई प्रभाव पार्ने गर्थे। यो हिप्नोटिक सेडक्सनको अत्यन्त पुरानो तरिका हो। यस्तो वाक्यले व्यक्तिभित्रको अदृश्य भावनात्मक भोकलाई चुटकीको भरमा स्पर्श गर्छ। अघिल्लो जन्म जस्तो अकल्पनीय, अप्रमाणित तर रोमान्टिक कल्पना प्रस्तुत गरेर व्यक्तिको चेतनालाई कमजोर बनाउँछ। नारी अनुयायीहरूलाई यौनिक रूपमा आकर्षित गर्ने यस्तो रणनीतिले आध्यात्मिकताको भाषा प्रयोग गरेर कामुकता प्रदर्शन गर्छ। जति गहिरो भावना देखिन्छ त्यति सशक्त बन्धन बन्छ। यो विधिबाट ओशोले आश्रममा उनको शिष्य बनेका विश्वका उत्कृष्ट सुन्दरीसँग सम्भोगबाट समाधिको ध्यान अभ्यास गरे। तर सम्भोगबाट समाधिको छेउसम्म पनि पुग्ने कुरा होइन, यो बुझ्न जरुरी छ। बरु सम्भोगले तृष्णा बलियो बनाउँछ। समाधि त तृष्णा बिनाको पूर्ण मौन। ओशोले सम्भोगलाई समाधिको गेट भनेर बेच्दा त्यो ज्ञानको मार्ग होइन, व्यावसायिक ध्यानको जाल मात्र थियो। उनी बौद्धिक हिप्नोटिस्ट थिए जो शब्दको जादुले मानिसलाई आफूतिर तान्थे। वास्तवमा उनी धर्मको आडमा ढोंगी गुरु हुन सक्ने सम्भावना धेरै गहिरो छ। अहम ब्रह्मस्मि, म भगवान हुँ, ओशोको भगवानको मित र सत्ताको भ्रम। 1980 को दशकमा ओशोले आफूलाई भगवान श्री रजनीश घोषणा गरे। यो कदमले उनलाई आध्यात्मिक गुरुबाट एक दैवी व्यक्तित्वमा रूपान्तरण गर्यो। तर यो कदम कस्तो थियो? यो केका लागि गरिएको थियो? हिन्दू सिद्धान्तको दुरुपयोग यसको उद्देश्य थियो। हिन्दू दर्शनमा अहम ब्रह्मस्मि, म ब्रह्म हो भनेर आत्मा र विश्व चेतनाको एकत्व बुझिन्छ। यो निरंकारको अवस्था हो। तर ओशोले यो सिद्धान्तलाई व्यक्तिगत घमण्ड र ब्रान्ड निर्माणको लागि प्रयोग गरे। उनको म भगवान हुँ भन्ने कुरा आत्माबोध होइन, एक बौद्धिक हिप्नोटिजमको अभिनय थियो। हिन्दू धर्ममा अहम ब्रह्मस्मि, म ब्रह्म हुँ भन्ने वाक्य व्यक्तिगत अहंकार होइन, आत्मा र ब्रह्मको अद्वैत अनुभूति बोध हो। यो अनुभूति पूर्ण निरंकार, I am the greatest enlightened being ever born on this planet, यो ज्ञान होइन, घमण्डको पराकाष्ठ थियो। अर्थात् ओशोले अहम ब्रह्मस्मिलाई सार रूपमा होइन, प्रोमोसनल ब्रान्ड बनाए। ओशोले अनुयायीहरूलाई भगवान भन्न बाध्य पारेर एक कोल्ट लाइक सत्ता संरचना बनाए। यो सत्ताले उनलाई आध्यात्मिकता मात्र होइन, सामाजिक र आर्थिक शक्ति पनि दियो। उनको आश्रमले $1 बिलियन को व्यापार बनायो, जसमा ध्यान पुस्तक र कोषहरू बिक्रीको वस्तु बने। ओशोको भगवान बन्ने कदमले उनको प्रबुद्धताको दाबीलाई झनै शंकास्पद बनायो। साँचो प्रबुद्ध व्यक्तिले आफूलाई महान घोषणा गर्नु पर्दैन। यो अनुयायीहरूको चेतनालाई नियन्त्रण गर्ने रणनीति थियो। ओशोको गुरुबाट भगवानको यात्रा, कोल्ट साइकोलोजीको चालुभित्र भगवान बन्ने आत्मा घोषणा नाटकीय अनुभूति के थियो यो पनि प्रष्ट हुन जरुरी छ। ओशोले सन् 1988 तिर आफैलाई भगवान श्री रजनीश भनेर चिनाउन थाले। उनका अनुयायीहरू, पत्रकार वा आगन्तुकहरूलाई अनिवार्य रूपमा भगवान भनेर बोल्न बाध्य पारिन्थ्यो। एउटा पत्रकारले प्रश्न गर्दा ओशोले खुलेर नै भनेका छन्, I am not a man, I am not a messiah, I am God। तर यहाँ दुईवटा सम्भावनाहरू उठ्छ। गुरु पूजाको उत्कर्षमा पुगेर अनुयायीहरू जब हामी आफ्नै विवेक प्रयोग गर्न सक्दैनौं भन्छन्, तब गुरु स्वयं ईश्वरमा रूपान्तरण गरिन्छ। यो एक प्रकारको म्यानिपुलेसन हो, जुन ब्रह्म होइन, भ्रम सृजना गर्ने यन्त्र हो। यहाँ 3 पक्ष हुन्छन्। ओशोले आफ्नो व्यक्तित्वको संकटलाई दैवी आडमा छोप्न खोजे। अनुयायीहरूले मानसिक सान्त्वनाको लागि ईश्वरिकताको भ्रामक सुरक्षा खोजे र ध्यान र मुक्ति बेच्ने बजार व्यवस्थाको बौद्धिक आवरण बने। अर्थात् हामीलाई लाग्छ सबै कुरा ओशोले चलाइरहेका छन्,
ओशो बोलिरहेका छन्। तर यस्तो संगठनको जालो फैलाएर सत्ता भोग गर्न चाहने गुरुहरू शिष्यको रुचिमा बोलिरहेका हुन्छन्, दुनियाँलाई आकर्षित गरिरहेका हुन्छन्। उनीहरूलाई केही नयाँ कुरा चाहिन्छ, जुन तिनका योजनाकार शिष्यले त्यो जालो बुन्दै जान्छन् र गुरु त्यही अनुरूप बोल्दै जान्छन्। अर्थात् एउटा नेताको चुनाव प्रचार गर्ने रणनीतिकारले चुनाव प्रचारको बेला जे बोल, जसरी हिँड भन्छ त्यो नेताले त्यसै गर्छ। गरिबकोमा खा, दलितहरूकोमा पस भन्छ, त्यही गर्छ उसले। यस्तो ठग गुरुहरू पनि यस्तै रणनीतिकार शिष्यको योजनामा चलिरहेका हुन्छन्। गुरुको ब्रान्डिङ गराउन यिनीहरू प्रचार शैली बदलिरहन्छन्। जब गुरुले आत्मविश्वास गुमाउन थाल्छन् तब यस्ता शिष्यहरू नयाँ शब्दजाल बुनेर तरङ्ग पैदा गर्छन् र गुरुलाई लाइमलाइटमा राख्छन्। सम्भवतः ओशो यस समय डिप्रेसन र आत्मभ्रममा पुगे। यसरी आफूलाई भगवान घोषित गरिरहँदा उनी डिप्रेसनमा थिए र त्यसैले आफूलाई भगवानको छाया बनाए। ओशोको जीवनको अन्त्यमा देखिने विड्रल अनुयायीहरूप्रति बढ्दो असन्तोष तथा अघोषित स्वास्थ्य समस्याहरू यी सबै मानसिक र भावनात्मक सङ्कुचनका सङ्केत। नार्सिसिस्ट गुरुहरू प्राय अन्त्यमा डिभाइन म्याडनेसको अवस्थामा पुग्छन्, जहाँ वास्तविकता र कल्पना बीचको सीमा हराउँछ। वास्तवमा ओशो अलि बढी बाँचेका भए पागल नै हुन्थ्यो होला र उनका शिष्यहरूले नै उनको हत्या गर्नुपर्ने अवस्था समेत आउन सक्थ्यो। अझ एक अनुसन्धानमा त के देखिएको छ भने अमेरिकाको जेलबाट निस्किएपछि ओशोमा पागलपन सवार थियो। उनको क्रियाकलाप देखेर उनका शिष्य नै खतरा महसुस गरिरहेका थिए, किनकि उनकी सर्वप्रिय चेली शिराले धोका दिएर फसाएको कुराले उनलाई गहिरो सदमा लागेको थियो, जसको कारण उनको वरिपरि एकत्रित भएका उनका फलोअरहरूले उनलाई स्लो पोइजन दिएर अमेरिकालाई दोष लगाए भन्ने पनि सुन्नमा आएको छ। सायद यो मार्केटिङ स्ट्रेटेजी पनि थियो। भगवान बन्नु भनेको सार्वजनिक ध्यानको चरम रूप पाउनु। यौन ध्यान र विद्रोहका कथापछि उनले आफ्नो व्यक्तित्वलाई देवत्वमा रूपान्तरण गरे, जुन कोल्ड ब्रान्डिङको पराकाष्ठ हो। यो ओशोको गहिरो मानसिक विचलन, नार्सिसिस्टिक डिल्युजन थियो। ओशोको जीवनको अन्तिम 7 वर्ष उनी लगातार डिप्रेसन, बाथरोग, झाडा पखाला तथा मनोवैज्ञानिक असन्तुलनमा थिए। उनलाई दाँत दुखाइको कष्ट पनि थियो। सन् 1985 मा अमेरिकी जेलबाट फर्किएपछि उनी झनै रिजाइन्ड एन्ड विथड्रल देखिन्थे। त्यसै बेला उनले झन्डै 35 पटक आफ्नो नाम परिवर्तन गरेका छन्। भगवान, ओशो, ओम, जिजस ओशो आदि धेरै धेरै नामहरू उनले त्यो बेला परिवर्तन गरेका छन्। यसलाई मनोविज्ञानमा आइडेन्टिटी डिसइन्टिग्रेसन विथ मिस्टिकल कम्पन्सेसन भनिन्छ, जसमा मानसिक कमजोरीलाई दैवी संज्ञा दिइन्छ। स्वतन्त्रता भन्नाले सामान्यतः विवेकपूर्वक रोज्ने क्षमता, नैतिक बौद्धिकता, उत्तरदायित्व सहितको चयन अनि आफ्नो मनलाई जितेर गरिएको क्रिया भन्ने बुझिन्छ। तर ओशोको भाषामा स्वतन्त्रता यस्तो सुनिन्छ: जेको चाहना छ त्यसैमा पूर्णता खोज, जेसुकै होस्, सेक्स, नशा, विद्रोह सबैलाई आत्मा स्वीकृति देऊ, दमन नगर, इन्द्रिय सरौ, त्यसैबाट तिमी मुक्त हुन्छौ। स्वतन्त्रताको यस्तो परिभाषा के हो? यो इच्छाको पवित्रीकरण मात्र हो? तृष्णा र मुक्तिको भ्रम हो? लोभ, वासना, क्रोध, घृणालाई नै मुक्ति मार्ग पाउने प्रविधि भयानक भ्रम हो। ओशोका अनुयायीहरूलाई यस्तो सन्देश दिइन्छ: तिमी विवेकले होइन, अनुभूतिको गहिराईमा बाँच, सोच विचार गर्न छोड, बस महसुस गर। सबै धार्मिक गुरुहरूले शिष्यलाई दासमा परिणत गर्न बोलिने भाषा यही हो। तर यस्तो भावले के हुन्छ? व्यक्तिले आफ्नो निर्णयमा तर्क राख्न छोड्छ, गुरुको निर्णय नै अन्तिम हुन्छ। अनुभूति र मौलिकता भनेर गुरु निर्भरता सुरु हुन्छ र स्वतन्त्रता सिक्न गएको शिष्य दास बन्छ। यही हो विवेक विनाशको चक्र, जहाँ तिमी स्वतन्त्र देखिन्छौ तर वास्तवमा तिमी कसैको विचार विकासको छायामा बाँधिएका हुन्छौ। ओरेगन सङ्कट र ओशोको मनोदशा। 1980 को दशकमा अमेरिकाको ओरेगनमा बनेको रजनीशपुरम ओशोको आध्यात्मिक साम्राज्यमा चरम बिन्दु थियो। तर यो साम्राज्यले जैविक आतंकवाद, अवैध हतियार भण्डारण र सत्ता सङ्घर्षलाई निम्त्यायो। जब ओशो सन् 1985 मा
जेल परे उनको मनोदशा एक प्रबुद्ध सन्तको भन्दा टुटेको सत्ताधारीको जस्तो देखियो। उनले अमेरिकाको सरकार, आफ्नै अनुयायी शिला र संसारलाई दोष दिए। यो एक आत्ममोहित व्यक्तिको क्रोध थियो। यदि ओशो साँच्चै प्रबुद्ध थिए भने उनले यस्तो सङ्कटमा आफ्नो आन्दोलनको नैतिक जिम्मेवारी लिन्थे। तर उनले आफूलाई पीडित बनाएर सत्ताको भ्रम कायम राख्ने प्रयास गरे। यो उनको दर्शनको खोक्रोपनाको सबैभन्दा ठूलो प्रमाण हो। इन्लाइटेनमेन्टको खोक्रो बाचा, बुद्धले भन्दा बढी प्रबुद्ध बनाउँछु भन्ने भ्रमको खेती। ओशोले म मेरो जीवनकालमा सयौंलाई इन्लाइटेनमेन्ट दिन्छु भन्ने घोषणा गरे। तर उनको मृत्यु भएको वर्षौंपछि एकजना पनि विश्वमान्य प्रबुद्ध अनुयायी जन्मिए। मोक्ष ओशोको लागि एक आकर्षक व्यापार थियो। इन्लाइटेनमेन्ट एक व्यक्तिगत अनुभूति हो जुन गुरुले प्रदान गर्न सक्दैन। ओशोले यो बाचालाई अनुयायीहरूलाई बाँध्ने र आफ्नो महानताको भ्रम बनाउने हतियार बनाए। यदि ओशो स्वयं प्रबुद्ध थिएनन् भने उनले कसरी अरूलाई प्रबुद्ध बनाउन सक्थे? उनको यो दाबी एक ठगीको रणनीति थियो जसले अनुयायीहरूलाई मोक्षको लोभ देखाएर उनीहरूको विवेक, स्वतन्त्रता र पैसा खोज्ने काम गर्यो। रोल्स रोयस र भौतिकताको विडम्बना। ओशोका 90वटा रोल्स रोयस र उनको विलासी जीवनशैली उनको दर्शनको सबैभन्दा ठूलो विरोधाभास हो। उनले भने भौतिकता र अध्यात्म एक साथ जिउन सकिन्छ, तर यो भनाइ एक गहिरो पाखण्ड थियो। ओशोको आत्मप्रदर्शनको मनोविज्ञान गहिरो रूपमा बढेको थियो। रोल्स रोयस, सुनको आसन र हिराको टोपीले उनलाई एक आध्यात्मिक सेलिब्रिटी बनायो। यो भौतिक असंलग्नताको सट्टा भौतिकताको भड्किलो प्रदर्शन थियो। यदि ओशो साँच्चै प्रबुद्ध थिए भने उनले यस्तो बाह्य प्रदर्शनको आवश्यकता ठान्नुपर्ने जरुरी थिएन। यो एक नियोलिबरल गुरुको ब्रान्डिङ थियो जसले भौतिक सम्पत्तिलाई आध्यात्मिकताको आवरण बनायो। हिटलर र ओशो, मास हिप्नोसिसको साम्य। हिटलर र ओशो दुवैको व्यक्तित्वमा एउटा समान मनोवैज्ञानिक सूत्र पाइन्छ, करिश्मा प्लस भिक्टिम प्लस साइकोलोजी। ल्याङ्ग्वेज हिप्नोसिस, हिटलरको हिप्नोसिस अफ क्राउड र ओशोको इन्टेलेक्चुअल सिडक्सन। यिनीहरूमा एउटा समान सूत्र छ, म तपाईभन्दा बढी जान्दछु, तपाई मेरो नियन्त्रणमा सुरक्षित हुनुहुन्छ, जुन एब्सोल्युट सरेन्डरको स्थिति सिर्जना गर्छ। ओशोको मधुर स्वर, उनको शारीरिक मुद्रा र उनको अघिल्लो जन्मको प्रेम जस्ता कथनहरू एक सम्मोहनकारी रणनीति थिए। हिटलरले राष्ट्रको घाउमा नुन र मलम दुवै लगाउने गरे। ओशोले व्यक्तित्वको अन्तर्मनको द्वन्द्वमा भ्रमको मलम लगाएर पाखण्ड बेचे। हिटलरले भाषण, प्रतीक, स्वस्तिक दुवै लगाउने गरे। ओशोले भाषण, रुमाल जस्ता अनुयायी, देवत्वको दाबी, ध्यान र ध्यानपूर्वक यौनको भ्रम हाले। परिणाम के आयो त? हिटलरले जातीय हिंसा र सत्ताको आतंक मचाए। ओशोले आध्यात्मिक पाखण्ड, बौद्धिक समर्पण, आत्मसमर्पणको जालो फैलाए। त्यसो भए अब्बल बुद्धिजीवीहरू समेत पनि किन हिप्नोटाइज हुन्छन्? बुद्धिजीवीहरू त यस्तो जालमा नपर्नु पर्ने होइन र? प्रश्न गहिरो छ र यसको उत्तर मनोवैज्ञानिक छ। प्रश्न के हो भने के कुनै अब्बल बुद्धिजीवी मानिस पनि यस्ता गुरुहरूबाट हिप्नोटाइज हुन सक्छ? उत्तर हो, हुन सक्छ। किनभने उच्च बौद्धिक मानिस धेरै तीव्र सोच्न सक्ने किसिमका हुन्छन् र भावनात्मक स्थिरताका कारण धेरै तीव्र सोच्न सक्ने मान्छे प्राय गहिरो द्वन्द्वमा रहेको हुन्छ। जब कोही प्रत्युत्तरविहीन यथार्थ देख्छन् तब उनीहरू सजिलै सत्य बोल्ने जस्तो देखिने गुरुतर्फ आकर्षित हुन्छन्। करिस्मेटिक गुरुका 3 औजारहरू हुन्छन्। ल्याङ्ग्वेज, अद्वितीय बोल्ने शैली हुन्छ। लभ, गुरु अघोषित एक्सेप्टेन्स औरा बनाउँछ। लस फिलिङ, जीवनको रिक्तता भर्ने अभिनय कला हुन्छ। जब गुरु भित्र जान्छ तब मानिसमा यदि म जस्तो बुद्धिजीवी यहाँ छु भने त यो गुरु अवश्य महान हुनुपर्छ भन्ने आत्मभ्रम चल्छ बौद्धिक मानिसहरूमा, जुन आत्मसमर्पणलाई तर्कसङ्गत देखाउने मनोवैज्ञानिक चाल हो। ओशोको नियत र हिप्नोटिक नियन्त्रित शक्ति। ओशोका अनुयायीहरूले भगवान भनेर बोल्दा उनको अनुहारमा प्रतिक्रिया प्राय सन्तुष्ट खालको देखिन्थ्यो। त्यो कुनै लाज होइन, सम्मोहनप्रति गर्व थियो। मैले यसलाई सम्मोहित गर्न सकेको छु भन्ने गर्वको भाव उनीमा हुन्थ्यो। उनको लक्ष्य आफू मार्फत मानिसहरूले आफैलाई हेरुन्, आफूलाई बुझुन् भन्ने होइन, आफ्नो माध्यमबाट उनीहरूले आफैलाई हराउन् भन्ने थियो। यही कारण उनले प्रेम गर्न होइन, स्वतन्त्रतामा प्रेम हराउनुस् भने।
ध्यान गर्नु होइन, मैले बताएको विधिबाट मात्र ध्यान गर्नुस् भने। हिप्नोटिज्म भन्नाले केवल आँखा हेरेर मानिसलाई नियन्त्रण गर्नु होइन, बरु तपाईको पीडामा मैले अर्थ देखेको छु, तपाईँ अब म बिना अधुरो हुनुहुन्छ भन्ने सन्देश दिनु पनि हुन्छ। त्यसैले कुनै पनि बौद्धिक व्यक्ति यदि उसमा गहिरो रिक्तता छ भने त्यो ठाउँ कुनै ओशो जस्तो व्यक्तिले भरिदिन सक्छ। फरक यति मात्र हो, त्यो सत्यले होइन, सम्मोहनले भरिन्छ। ओशोका हिप्नोटिक औजारहरू के हुन्थे त? उनको टोपी, औँठीहरू र अनुहारको नजिक औँलाहरू, हिराले जडित औँठी भएका औँलाहरू आफ्नो अनुहारमा छेउमा चम्किलो पारेर नचाउने गर्थे र स्थिर बनाउँथे। उनको मधुर स्वरले अल्फा ब्रेन वेभ स्टेट सृजना गर्थ्यो, जसले श्रोताको विवेकलाई कमजोर बनाउँथ्यो। यो ध्यानको अभ्यास थिएन, यो मनोवैज्ञानिक नियन्त्रणको अभिनय थियो। ओशोले अनुयायीहरूलाई स्वतन्त्रताको भ्रम दिए, तर वास्तवमा उनीहरूलाई आफ्नो सत्ताको अधीन बनाए। ओशो न त सन्त थिए न त ठग मात्र। उनी एक यस्तो व्यक्तित्व थिए जसले आध्यात्मिकताको भाषालाई व्यापारिक हतियार बनाए। उनले ध्यानलाई मनोरञ्जन बनाए। उनको डाइनामिक मेडिटेसन एक थकान उत्पादनको नाटक थियो, न कि चेतनाको मार्ग। ओशोले यौनलाई ब्रान्ड बनाए। उनले यौनलाई स्वतन्त्रताको नाममा बेच्ने तर त्यो अनुयायीहरूको भावनात्मक शोषणको माध्यम बन्यो। ओशोले इन्लाइटेनमेन्टलाई भ्रामक बाचा बनाए। उनले कुनै पनि अनुयायीलाई प्रबुद्ध बनाउन सकेनन्, किनभने उनमा आफै प्रबुद्ध थिएन। एक आत्ममोहिक भ्रम थियो। सत्तालाई अध्यात्म बनाए। उनको आश्रम, रोल्स रोयस र भगवानको उपाधि एक सत्ता संरचनाको हिस्सा थिए, न कि मुक्तिको बाटो। अन्तिम सन्देश, साँचो अध्यात्म भनेको विवेकको चरण हो, न कि गुरुको दासत्व। जब तिमी आफूभन्दा माथि कसैलाई राख्छौ भने तिमी दास नै हो, चाहे त्यो भगवान होस् या गुरु। दासको एउटा लक्षण हुन्छ, उसलाई आफूभन्दा माथि कोही अर्को चाहिन्छ। उसलाई कुनै संगठन चाहिन्छ, चाहे त्यो राजनीतिक होस् या धार्मिक। त्यो नभई उसले जातिगत संगठनबाट पनि काम चलाउँछ। संसारको कुनै पनि गुरुले शिष्यलाई दासत्व सिवाय केही नयाँ कुरा दिँदैन, तर शिष्यबाट ऊ सबै कुरा लिन्छ। शिष्यले खुट्टा नढोगिदिने हो भने कुनै पनि गुरुको गुरुत्व उसै दिन उत्रिन्छ। ओशोले शब्दहरूको जादु र यौनको आकर्षणले लाखौंलाई सम्मोहित गरे, तर उनले कसैलाई सत्यको बाटो देखाएन। उनको दर्शन एक बौद्धिक मनोरञ्जन थियो, आनन्दको क्षणिक अनुभूति त दिने, तर चेतनाको गहिराईमा लिएर नजाने। साँचो स्वतन्त्रता तब प्राप्त हुन्छ जब तिमी गुरु, धर्म र सत्ताको भ्रमबाट मुक्त हुन्छौ। तपाईँ हरेकले आफूलाई एकपटक प्रश्न गर्नुहोस्। त्यही प्रश्नले तपाईलाई सत्यतर्फ डोर्याउँछ। जो रातौं दिन आफू स्वामी र मालिक बन्ने दौडमा छ, उसले तपाईलाई सत्य र स्वतन्त्रता कसरी दिन्छ? र तपाईँ के कारण, के पाउनलाई कुनै गुरुको पछाडि लाग्नुहुन्छ? गुरुले तपाईलाई केही दिँदैन र जे पाउने हो तपाईँ आफैले पाउने हो भन्ने कुरा तपाईँ किन बुझिराख्नु भएको छैन? यो बुझ्नु जरुरी छ। कुनै पनि गलत बाटोले सही गन्तव्यमा पुर्याउँदैन। यो वाक्यभित्र गहिरो नैतिक पूर्वधारणा छ। साधन र साध्य एक साँचो बाटोमा हुनुपर्छ। गुरुहरूले जब अनुयायीहरूलाई मोक्ष वा इन्लाइटेनमेन्टको आश्वासन दिँदै भावनात्मक, शारीरिक वा बौद्धिक दासत्व माग्छन्, तब त्यो पथ गलत हुन्छ, चाहे उनीहरूको अन्तिम उद्देश्य जे होस्। म फेरि भन्छु, मोक्ष र इन्लाइटेनमेन्ट भन्ने कुरा भ्रम हो। यो चेतनाको उचाइ मात्र हो। मेरो दृष्टिमा इन्लाइटेनमेन्ट भनेको कुनै मेटाफिजिकल मुक्ति होइन, क्वान्टम लेभल रियालिटीसँगको अनुभूत सम्बन्ध हो। त्यो स्थितिमा व्यक्ति आफू र विश्व बीचको, ब्रह्माण्ड बीचको सीमा रेखा हराएर पूर्ण अनुभूतिमा पुग्छ। जिद्दु कृष्णमूर्ति भन्थे, ट्रुथ इज अ पाथलेस ल्यान्ड। तर म भन्छु, हामी पहिल्यै ट्रुथ ल्यान्डमा छौँ। बस कमजोर चेतनाको कारण हामीलाई यो अनुभूति छैन। गुरुको होइन, हामीलाई चेतना र करुणाको खाँचो छ। यानी कुनै संस्था, गुरु, विधि या धर्म मार्फत सत्यमा पुग्न सकिँदैन। यो त केवल स्वतन्त्र चेतनाको गहिराईको अनुभूतबाट मात्र सम्भव छ। विज्ञानले भने जस्तो यदि सबै अस्तित्व एकै क्वान्टम फिल्डबाट बनेको हो भने इन्लाइटेनमेन्ट भन्नु चेतना सहितको अनुभवमा सम्पूर्ण रूपले गाभिन हो। यो आधुनिक क्वान्टम भौतिकशास्त्र र पूर्वीय तत्त्वज्ञान बीचको मिलन बिन्दु पनि हो। क्वान्टम फिल्ड थ्योरी भन्छ सबै वस्तुहरू एउटा अदृश्य ऊर्जाको फिल्डको
कम्पनबाट उत्पन्न भएका छन्। उपनिषद भन्छ सर्वम खाल्विन्दम ब्रह्म, सबै ब्रह्म एकै चेतना हो। मैले यसलाई चेतना सहितको अनुभूति भनेर परिभाषित गरेको छु, जुन ज्ञान होइन अनुभूतिको सत्य हो। यही हो मेरो बुद्धत्व, यही हो मेरो इनलाइटेनमेन्ट। तसर्थ गुरुहरूले यदि शिष्य खोज्छन् भने त्यो सत्ताको खेल हो। उनीहरू खाली हातवाला शिष्य होइन, धनदाता र भावुक शिष्य खोज्छन्, जसलाई मोक्ष र आनन्दको पासो फालेर सहजै लुट्न सकियोस्। जो गुरु इनलाइटेन्ड छ उसलाई भक्त चाहिँदैन, सेवक चाहिँदैन। साँचो बोधमा पुगेको मानिसले भन्छ तिमी पनि म जस्तै हौ, तिमीलाई म चाहिँदैन, सत्य तिमी भित्रै छ। तर धार्मिक गुरुहरू किन यति धेरै अनुयायी खोज्छन्? सत्ताको अनुभूति गर्न, म विशेष हुँ भन्ने भ्रम बचाएर आत्मा महत्त्वको पुष्टिकरण गरिराख्न, व्यापारिक संरचनाको नेटवर्क टिकाउन, समाजमा धेरै फलोअर भएको धाक राख्न। उदाहरणको लागि ओशोले आफूलाई भगवान भनी घोषित गर्दा त्यो आत्माबोधको घोषणा थिएन, त्यो बजारीकरणको विज्ञापन थियो। निष्कर्षमा तपाईँ के बुझ्नुहोस् भने चेतना स्वतन्त्रताको नाम हो, सम्पत्ति होइन। नक्कली धर्मले मोक्षलाई वस्तु बनायो, गुरुहरूले चेतनालाई ब्रान्ड बनाए। साँचो बोध भनेको वस्तु होइन, त्यो एक अनुभूति हो जो तब मात्र सम्भव हुन्छ जब तिमी चेतनाको आगो बालेर आफूभित्रका सबै भ्रमहरू, सबै गुरुहरू, सबै संगठन र सत्ता प्रणालीहरू प्रति विद्रोह गर्छौ। यदि तिमीले गुरुको आवश्यकता ठानेका छौ भने तिमी अझै पनि मुक्त छैनौ, तिमीमा अझै दास मानसिकता जीवित छ। दासले कहिल्यै सत्य बोध गर्न सक्दैन। सत्य थाहा पाउन पहिला दासत्वको जन्जिर तोडेर मुक्त हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ। के एउटा सुनकै भए पनि पिजडामा बसेको चराले आकाशको विशालताको सत्यबोध गर्न सक्छ? एकपटक आफै सोच्नुहोस्। तपाईभित्र लुकेको स्वतन्त्र चेतनालाई नमस्कार छ। धन्यवाद।